नमस्कार, साँझ 7 बजेको जाडो डायरीमा स्वागत छ। हामी अहिले रेडियो जागरण 93.6 मेगाहर्जको स्टुडियो बुटवल कालिका नगरबाट बोलिरहेका छौँ। तपाईँ हामीलाई www.radiojaagaran.com मार्फत पनि विश्वभर सुनिरहनु भएको छ। डायरीसँगै उपस्थित छु म टेक मास्की राणा। डायरी सुरु गरौँ मूल खबर शीर्षकबाट। बुटवलमा 45 सहित रूपन्देहीमा आज 68 जना नयाँ कोरोनाका बिरामी थपिए। कोरोना दुर्घटनाको मुख्य चुनौती बन्दै सुनचाँदी व्यवसायी बर्मा मृत अवस्थामा फेला। सहमतिपछि लुम्बिनी शासकीय नगरपालिकामा लगाइएको ताला खुल्यो। 1 महिने साबुन पानीले हात धुने अभियान सुरु। 2 महिनाको भाडा छुट गर्न उबासङको निर्णय। असोजमा हुने अधिवेशन स्थगित। स्याङ्जामा माटोको ढिस्कोले पुरिँदा 1 जनाको ज्यान गयो र संयुक्त राष्ट्रसङ्घका उपमहासचिवद्वारा सहयोगको आह्वान। अब खबर विस्तारमा। लकडाउन हटाएसँगै रूपन्देहीको बुटवलसहित देशभर कोरोना संक्रमितको संख्या बढेको छ। सरकारले तोकेको मापदण्डलाई बेवास्ता गर्दा कोरोना संक्रमित बढेका हुन्। आज पनि बुटवलमा 45 जना नयाँ कोरोनाका बिरामी थपिएका छन्। बुटवलमा 45 सहित रूपन्देहीमा आज 68 जना नयाँ संक्रमित थपिएका हुन्। स्वास्थ्य कार्यालय रूपन्देहीले जारी गरेको कोरोनाको दैनिक संक्रमित प्रतिवेदन अनुसार 20 जना महिला र 48 जना पुरुषलाई संक्रमण पुष्टि भएको हो। बुटवलमा 15 जना महिला र 30 जना पुरुषलाई गरी 45 जनालाई संक्रमण देखिएको छ। त्यस्तै सिद्धार्थनगर नगरपालिकामा 10 जना पुरुषलाई संक्रमण देखिएको छ भने देवदह नगरपालिकामा 1 जना पुरुष संक्रमित भएका छन्। तिलोत्तमा नगरपालिकामा 3 जना महिला र 4 जना पुरुष गरी 7 जनालाई संक्रमण देखिएको छ। त्यसै गरी लुम्बिनी शासकीय नगरपालिकामा 1 जना महिला, सैनामैना नगरपालिकामा 3 जना पुरुष र सुदौधन गाउँपालिकामा 1 जना महिला र 1 जना पुरुषलाई संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालयले जनाएको छ। रूपन्देहीमा हालसम्म संक्रमितको संख्या 2564 पुगेको छ, जसमध्ये 23 जनाको मृत्यु भएको छ। हालसम्म 1904 जना संक्रमित निको भएर घर फर्केका छन्। आज सक्रिय संक्रमित 637 जना रहेको मन्त्रालयले जनाएको छ। प्रदेश 5 मा कोभिड-19 सँगै सडक दुर्घटनाको अवस्था ठूलो चुनौतीका रूपमा देखिएको छ। आन्तरिक मामिला तथा कानुन मन्त्रालयले तयार पारेको 3 महिनाको अवधिमा कोभिड महामारीबाट 58 जनाले ज्यान गुमाउँदा सडक दुर्घटनाबाट मृत्यु हुनेको संख्या 44 जना पुगेको छ। त्यसै गरी सवारी दुर्घटनामा परि 646 जना घाइते भएका छन्। यस आर्थिक वर्ष 2077-78 को श्रावण 1 गतेदेखि असोज 11 गतेसम्म 73 दिनको अवधिमा भएका विपदका घटनाहरू विश्लेषण गर्दा कोरोना महामारीसँगै सडक दुर्घटना अर्को ठूलो महामारीका रूपमा देखिएको हो। मन्त्रालयको तथ्याङ्क अनुसार श्रावण महिनामा 3 जना कोरोना संक्रमितको मृत्यु हुँदा 32 जना सवारी दुर्घटनामा परि मृत्यु भएका छन् भने 355 जना घाइते भएका छन्। भाद्र महिनामा 37 जना कोरोना संक्रमितको मृत्यु हुँदा 16 जनाले सवारी दुर्घटनामा परि ज्यान गुमाएका छन्। 276 जना घाइते भएका छन्। यसै गरी असोज महिनाको 11 गतेसम्मको तथ्याङ्क अनुसार 15 जना कोरोना संक्रमितको मृत्यु हुँदा 5 जनाको सडक दुर्घटनामा परि मृत्यु भएको छ भने 95 जना घाइते भएका छन्। यो अवधिमा प्राकृतिक विपदमा परि ज्यान गुमाउनेको संख्या 20 जना रहेको छ। प्राकृतिक प्रकोप अन्तर्गत पहिरोमा परि 18 जनाले ज्यान गुमाएका छन् भने 16 जना घाइते भएका छन्। यसै गरी चट्याङका कारण 2 जनाको मृत्यु भएको छ भने 1 जना घाइते भएका छन्। खोलाले बगाउँदा 19 जनाको मृत्यु भएको छ भने 1 जना घाइते भएका छन्। आगलागीमा परि 1 जनाको ज्यान गएको छ भने 1 जना घाइते भएका छन्। प्रदेशमा सोही अवधिमा सवारी दुर्घटना तथा बाढी पहिरोमा परेर 1397 पशु चौपाईले ज्यान गुमाएका छन्। त्यसै गरी 72 निजी घर बाढी पहिरोले पूर्ण क्षति भएका छन् भने 37 घरमा आंशिक क्षति पुगेको छ। सोही अवधिमा 4 वटा सार्वजनिक भवन पूर्ण रूपमा क्षति भएको छ भने 3 वटा भवनमा आंशिक क्षति पुगेको छ। 4 दिनदेखि हराइरहेका जिल्ला सुनचाँदी व्यवसाय सङ्घ कपिलवस्तुका सचिव राघवेन्द्र वर्मा मृत अवस्थामा फेला परेका छन्। कपिलवस्तुको यशोधरा गाउँपालिका स्थित खोरिया नजिक बाणगङ्गा नदी किनारमा उनको शव आज दिउँसो भेटिएको हो। उनको शव घोप्टो परेको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। वर्मा सदरमुकाम तौलिहामा व्यवसाय सञ्चालन गर्दै आउनु भएको थियो।
शनिबार साँझ घरबाट उनी घुम्न भनी हिँडेका थिए। रातिसम्म घर नफर्केपछि उनका परिवारजनले खोज तलासका लागि सबैलाई अपिल गरेका थिए। घटनाबारे अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले जनाएको छ। सहमतिपछि लुम्बिनी शासित नगरपालिकामा लगाइएको ताला खुलेको छ। नगरपालिका र राजनीतिक दलबीच आगामी माघ मसान्तसम्म अभिभावककै तर्फबाट विद्यालय व्यवस्थापन समितिका अध्यक्ष बनाउने र त्यसपछि शिक्षा ऐन संशोधन गरी पुरानै प्रावधान कायम गर्ने सहमतिपछि आज कार्यालयको ताला खोलिएको जनता समाजवादी पार्टी जसपाका नगर अध्यक्ष तथा समिति सङ्ग्रह समितिका संयोजक अब्दुल मोबिन खानले जानकारी दिनुभएको छ। शिक्षा ऐनमा भएको वडा अध्यक्ष नै विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुने प्रावधान खारेज गर्न माग गर्दै यही 6 असोजमा नेपाल कम्युनिस्ट पार्टी, नेकपा, जनता समाजवादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनमत पार्टी र मार्क्सवादी पार्टीले संयुक्त रूपमा तालाबन्दी गरेका थिए। ताला खुलेपछि आजदेखि कार्यालयको काम सञ्चालनमा आएको प्रमुख मनमोहन चौधरीले बताउनु भएको छ। दलहरूले शिक्षा ऐन संशोधनसँगै छाडा चौपाए व्यवस्थापनको माग समेत गरेका थिए। नगर प्रमुख चौधरीले छाडा चौपाए नियन्त्रणका लागि नगरपालिकाले प्रयास गरिरहे पनि स्थानीयवासीको सहयोग भए नियन्त्रण सम्भव भएको बताउनु भएको छ। प्रदेश 5 मा 1 महिने साबुन पानीले हात धुने अभियान सुरु भएको छ। नेपाल खुला दिशामुक्त भएको 1 वर्ष पुरा भएको अवसरमा प्रदेश 5 भौतिक पूर्वाधार विकास मन्त्रालयले 1 महिने हात धुने अभियान सुरु गरेको हो। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट बच्नको लागि सरकारले 1 महिने अभियान सुरु गरेको भौतिक तथा पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले जानकारी दिनुभयो। कोरोना भाइरस संक्रमणको जोखिम कायमै रहेकाले हात धुने बानीको विकासलाई अझै प्रभावकारी बनाउनको लागि अभियान सञ्चालन गरिएको उहाँको भनाइ छ। मन्त्रालयमा आज पत्रकार सम्मेलन गरी अभियानका बारेमा जानकारी गराइएको हो। मन्त्रालयका अनुसार यो अभियान आगामी कार्तिक 14 गतेसम्म सञ्चालन हुनेछ। प्रदेश सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री चौधरीले सरकारी कार्यालय तथा सार्वजनिक संस्थान, निजी प्रतिष्ठानहरू तथा सार्वजनिक स्थलहरूमा कन्ट्र्याक्ट लेस हात धुने व्यवस्था मिलाउन आग्रह गर्नुभयो। नियमित रूपमा हात धुने बानीको विकास गरे यसले कोरोना भाइरस संक्रमणबाट सुरक्षित रहन धेरै ठूलो काम गर्ने उहाँको भनाइरहेको छ। चैत्रको दोस्रो साताबाट रूपन्देहीको बेलिया नाकाबाट आवत जावतमा रोक लागेपछि नेपालतर्फको बजारमा व्यापार बढेको छ। विश्वव्यापी कोभिड-19 महामारीले सीमा क्षेत्रका नागरिक सामान किन्न भारतीय भूमिमा नगएपछि नेपाली बजारमा उपभोक्ताको आकर्षण बढेको हो। साथसाथै प्रदेशमा सरकारले चाडबाडमा भारतीय बजारमा जाने आउने गतिविधिमा रोक लगाएपछि सीमा क्षेत्रका बजारका व्यवसायी उत्साहित भएका छन्। मुलुककै दोस्रो ठुलो र प्रदेश 5 को ठुलो भन्सार नाकाको रूपमा रहेको भन्सार भैरवा भन्सार कार्यालयबाट निरन्तर सामान आयात निर्यात भए पनि सर्वसाधारणका लागि आवत जावतमा रोक लगाइएको हो। कोरोना महामारीका कारण भारतबाट हुने किनमेल रोकिएपछि नेपाली बजारमा उपभोक्ताको भिड बढेको हो। दसैँ तिहार नजिकिँदै गएकाले पनि बजारमा उपभोक्ताको चहल पहलमा वृद्धि भएको छ। अघिल्ला वर्ष चाडबाडका बेला सयौं सर्वसाधारण दैनिक उपभोग्य सामान किन्न भारतको सुनौली, नौतनवा, गोरखपुरसम्म जाने गरेका थिए। 6 महिना यता आवत जावतमा बन्देज लगाएपछि यो क्रम रोकिएको छ। बुटोल उद्योग वाणिज्य सङ्घ रूपन्देहीले बुटोलको सङ्गम पथमा रहेको सङ्घको भवनमा व्यवसाय गरेका व्यवसायीलाई 2 महिनाको भाडा छुट गर्ने निर्णय गरेको छ। सङ्घको आज बसेको कार्यसमिति बैठकले सङ्घको भवनमा व्यवसाय गरेका व्यवसायीलाई 2 महिनाको भाडा छुट गर्दै आम घरधनीलाई पनि व्यवसायीलाई सहुलियत प्रदान गर्न आग्रह गरेको हो। यस्तै घरबाल छुट गर्ने घरधनीलाई बहाल कर छुट गर्न समेत सरकारसँग माग गरेको छ। कोरोना भाइरस कोभिड-19 का कारण सरकारले गत चैत्र 11 गतेदेखि गरेको लकडाउनका कारण 6 महिना व्यापार व्यवसाय ठप्प भएकाले व्यवसायीलाई केही हदसम्म भए पनि राहत होस् भन्ने उद्देश्यले भाडा छुट गरिएको सङ्घका अध्यक्ष खिमबहादुर हमालले जानकारी दिनुभयो। सङ्घले महामारीको समयमा आफ्नो घर भवनमा व्यवसाय गरेका उद्योगी व्यवसायीलाई घर भाडा छुट गर्न घरधनीहरूलाई आग्रह गर्दै सङ्घले गरेको आग्रहमा सहयोग प्राप्त हुने समेत विश्वास गरेको छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपा तिलोत्तमा नगर कमिटीले देशभरि परेको अविरल वर्षाका कारण तिलोत्तमाका केही भागमा क्षति पुर्याएको भन्दै स्थानीय प्रदेश र सङ्घीय सरकारसँग बाढी प्रभावितहरूलाई उचित क्षतिपूर्ति प्रदान गर्न र नदी नियन्त्रण र व्यवस्थापनको योजना बनाउन आग्रह गरेको छ। नेकपा तिलोत्तमा नगर कमिटी सचिवालयको आज बसेको बैठकले बाढीबाट प्रभावित बनेकाहरूलाई यथोचित राहत र क्षतिपूर्तिको प्रबन्ध गर्न र नदी नियन्त्रण तथा व्यवस्थापनमा अल्पकालीन र दीर्घकालीन योजना बनाउन माग गरेको हो। असोज 9 गते राति परेको अविरल वर्षाका कारण तिलोत्तमा 11 को भूपू सैनिक र सुखौरा क्षेत्र, तिलोत्तमा वडा नम्बर 8 को ज्योतिनगर, 7 को दलका जहदा, 1 को चपरहट्टी, वडा नम्बर 10 को ड्याम साइट, 4 को डिङ्गनगर, 5 को मणिग्राम पूर्वी क्षेत्र, 15 को मधौलिया, 17 को कानपारा क्षेत्र डुबानमा पर्दा केही घर, कृषि बाली, कुखुरा तथा बङ्गुर फार्म, उद्योग व्यवसाय लगायतमा क्षति पुग्नुका साथै केही पशु चौपाएको मृत्यु भएको थियो। जागरण डायरीमा अब विश्रामको पालो। विश्रामपछि हामीसँग बाँकी छन् असोज 28 र 29 गते गर्ने तय भएको बुटोल उद्योग वाणिज्य सङ्घको 67औं साधारण सभा तथा अधिवेशन स्थगित, स्याङ्जाको वालिङमा माटोको ढिस्कोले पुरिँदा एकजनाको ज्यान गयो लगायतका खबरहरू हामीसँग बाँकी नै छन्। रेडियो जागरण सुन्दै गर्नुहोला। खुसीको खबर यहाँहरूको माझमा नेसनल जियोग्राफिकल मोडेल अफ म्याप कम्पनीले कुनै पनि प्रदेश, महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका, गाउँपालिका, वार्ड र सामुदायिक वन, खानेपानी पाइपलाइनको क्षेत्र, पर्यटकीय स्थल आदिको सर्वे समेतको नक्सा तयार गरी मोडेल बनाउने काम गर्दछ। मोडेल भनेको विकासको मेरुदण्ड हो जसलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार काम गर्छ। पर्यटकीय स्थल आदिको सर्वे समेतको नक्सा तयार गरी मोडेल बनाउने काम गर्दछ। मोडेल भनेको विकासको मेरुदण्ड हो जसलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार जापानिज प्रविधिद्वारा तयार गरिन्छ। त्यसैले हामीलाई विकासमा सहभागी बनाई सेवा गर्ने मौका दिनुहोस्। तपाईको सेवामा नेसनल जियोग्राफिकल मोडेल अफ म्याप खुलेको छ। हाम्रा विशेषताहरू: नक्साको आधारमा मोडेल तयार गर्ने, कुनै पनि रिसोर्ट क्षेत्रको डिपिआर तयार गर्ने, ट्रेनिङ नक्सा तयार गर्ने, कुनै पनि पर्यटकीय स्थलको डिजाइन तयार गर्ने, पक्की बाटोको डिजाइन तयार गर्ने, सम्पूर्ण प्रकारको नक्सा तथा निर्माणको काम गर्ने। सम्पर्क नेसनल जियोग्राफिकल मोडेल अफ म्याप, तिलोत्तमा 1 वनबाटिका, तिजेन्द्र पथ, मोबाइल 984171 11448, 9860 42690, प्रोप्राइटर MME केबी राजकोटी। आउनुहोस्, हाम्रो देश विकासको लागि हामी सबै नागरिकहरू मिलेर नेपाल सरकारलाई सहयोग गरौँ। शरीर मात्र बलियो भएर के गर्ने? मानिसलाई एउटै दाँतले कमजोर बनाइदिन्छ। अब किन चिन्ता लिनुहुन्छ दाइ? पितृको आशिष डेन्टल क्लिनिकमा जानुस्, दाँतको समस्या समाधान भइहाल्छ नि। हामी कहाँ पाल्पा मिसन हस्पिटलका डाक्टरद्वारा दैनिक चेक जाँच गरिन्छ। दाँतमा नचिनिने गरी चाँदी सिमेन्ट भर्ने, दाँतको जरैदेखि उपचार गर्ने, बाङ्गो टेङ्गो दाँत सिधा बनाउने, दाँतमा खोल राख्ने तथा दन्त चिकित्सकद्वारा सम्पूर्ण दाँत सम्बन्धी समस्याको उपचार गरिन्छ। विस्तृत जानकारीको लागि पितृको आशिष डेन्टल क्लिनिक, भुड्की चोकदेखि 400 मिटर भित्र सुक्खानगर जाने बाटोमा। फोन 071 50 31 45, मोबाइल 98470 24 140 र 98671 64 163। अत्याधुनिक सुविधा सहित आफ्नै भवनमा रहेकाले विशेष छुटका साथ उपचार गरिन्छ। अङ्कल, म त सरकारी कोटामा जापान जाने निर्णय गरे नि। भाषा सिकेकी छौ? छैन। यस्तालाई के भन्ने? यस्तालाई आजै बिटा ट्रेनिङ सेन्टरमा गएर जापानिज भाषा सिक्न भन्ने। हाम्रा विशेषताहरू: जेएफटीले तयार पारेका पाठ्यक्रम अनुसार प्रशिक्षण हुने, परीक्षाको प्रश्न पत्रहरूको अभ्यास गराइने, सबै किसिमका स्किलहरूको प्रशिक्षण दिइने, अडियो तथा भिडियोद्वारा प्रशिक्षण, विगत 15 वर्ष जापानमा रही जापानिज कल्चर सम्बन्धी सम्पूर्ण ज्ञान भएको तथा जापानिज भाषाको यान 2 यान 1 लेभलको दक्षता भएको प्रशिक्षकद्वारा प्रशिक्षण गराइने। जापान र नेपाल सरकार बीच भएको श्रम सम्झौता अनुसार कामदार भिसामा जापान पठाउने नेपालकै पहिलो संस्था बिटा ट्रेनिङ सेन्टर, बुटोल 3 कुने पानी ट्याङ्कीको दक्षिणपट्टि। फोन 071 540 045, मोबाइल 98 632 084 49।
कञ्चनजङ्घा पोलिटेक्निक इन्स्टिच्युट नेपाल बुटोलमा भर्ना खुल्यो। विगतका वर्षहरूमा 100% उत्तीर्ण गराउन सफल नेपालको पहिलो सिटिभिटीबाट मान्यता प्राप्त 18 महिने रोजगारमूलक प्री डिप्लोमा तह इन्टरप्रेनरसिप डेभलपमेन्ट अन्तर्गत उद्यम विकास सहजकर्ता इडिया प्राविधिक विषयमा भर्ना भई भविष्य उज्जवल बनाउनुहोस्। अध्ययन गर्नका लागि आवश्यक योग्यता एसईई वा एसएलसीमा कुनै पनि ग्रेडमा उत्तीर्ण भएका वा सोभन्दा माथि अध्ययन गरेका। अध्ययन गरेपछि रोजगारी पाउने अवसरका क्षेत्रहरू के छन्? नेपाल सरकारको गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम, माइक्रो इन्टरप्राइज डेभलपमेन्ट फर पोभर्टी एलिभेसन, मेडपा कार्यक्रम। स्थानीय तह, गाउँपालिका, नगरपालिका, सहकारी, घरेलु कार्यालय, विभिन्न विकास परियोजना, आय आर्जन तथा जीविकोपार्जन कार्यक्रम, एनजिओज, आइएनजिओज, प्रोजेक्ट आदि। समुदाय स्तरमा कार्यक्रम सञ्चालन, प्रपोजल तथा व्यावसायिक योजना तयारी, उद्यमशीलता साथै लघु उद्यमको क्षेत्रमा दक्ष जनशक्तिको रूपमा कार्य गर्न सकिने साथै स्वरोजगारका लागि समेत ज्यादै उपयोगी हुने प्री डिप्लोमा तह इन्टरप्रेनरसिप डेभलपमेन्ट भर्नका लागि तुरुन्त सम्पर्क गर्नुहोस्। छात्रवृत्तिको समेत व्यवस्था छ। आवश्यक संख्या 40 जना मात्र। आवेदन फारम वितरण मिति 2077 भाद्र 30 गतेदेखि। आवेदन फारम बुझाउने अन्तिम मिति 2077 असोज 19 गतेसम्म। फारमका लागि kpinbutual@gmail.com। थप जानकारीका लागि कञ्चनजङ्घा पोलिटेक्निक इन्स्टिच्युट नेपाल केपिन, बुटोल योगीकुठी, फोन 071 420 416, 98 510 74 912, 98 510 94 016, 98 674 024 29। साथै kpinbutual@gmail.com मा पनि इमेल गरी सम्पर्क गर्न सकिनेछ। साथ साथ सदाभरको जोड्छ सम्बन्ध यो सुरक्षाको आभास हो लक्ष्मी। विश्वास यो टुट्दैन कहिले, साथ यो रहिरहन्छ जहिले, सधैँ सँगै रहने बाचा हो लक्ष्मी। लक्ष्मी स्टिल, नेपालकै ग्यारेन्टेड नम्बर 1 क्वालिटी। छोटो विश्रामपछि पुनः स्वागत छ जाडा डायरीमा। अब बाँकी खबरहरू। असोज 28 र 29 गते गर्ने तय भएको बुटोल उद्योग वाणिज्य सङ्घको 67औं साधारण सभा तथा अधिवेशन स्थगित भएको छ। आज बसेको सङ्घको बैठकले सङ्घले असोज 28 र 29 गतेका लागि तय गरेको साधारण सभा स्थगित गर्ने निर्णय गरेको हो। वर्तमान कार्य समितिको कार्यविधि समाप्त हुन थालेपछि सङ्घले असोज 28 र 29 गते साधारण सभा र नयाँ कार्य समितिको निर्वाचनको घोषणा गरेको थियो। मुलुकमा जारी कोरोना महामारीका कारण सबैजना एक स्थानमा भेला हुन नसक्ने परिस्थिति नभएकाले साधारण सभा स्थगित गरिएको बुटोल उद्योग वाणिज्य सङ्घले जानकारी गराएको छ। स्याङ्जाको वालिङमा माटोको ढिस्कोले पुरिँदा एकजनाको ज्यान गएको छ। 2 जना घाइते भएका छन्। वालिङ 11 पेखुको पेनेर गैरामा आज बिहान गिट्टी निकाल्ने क्रममा माथिबाट खसेको माटो ढिस्कोले उनीहरूलाई पुरेको प्रहरीले जनाएको छ। माटोले पुरिएर गम्भीर घाइते भएकी वालिङ 11 की 39 वर्षकी दुर्गा थापाको उपचारको क्रममा ज्यान गएको हो। घाइते भएपछि थापालाई उपचारका लागि गरौ प्राथमिक अस्पताल लगिएको थियो। माटोले पुरिएर घाइते भएका 35 वर्षकी मुना थापा र 31 वर्षका नारायणी सिंजालीको उपचार भइरहेको छ। नेपाल विद्युत प्राधिकरणका ग्राहकलाई तत्काल जरिवाना नलाग्ने भएको छ। कोरोना भाइरस कोभिड-19 प्रकोपका समयमा मिटर रिडिङ हुन नसकेका कारण जरिवाना नलिन ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुन अनन्तले निर्देशन दिनुभएको हो। उहाँले प्राधिकरणका कार्यकारी निर्देशक लेखनाथ कोइराला र उप कार्यकारी निर्देशक एवं ग्राहक तथा वितरक निर्देशनालयका प्रमुख हरराज नेउपानेलाई मन्त्रालयमा बोलाएर तत्काल जरिवाना नलाग्ने व्यवस्था मिलाउन निर्देशन दिनुभएको हो। कोरोना नियन्त्रणका लागि गरिएको लामो बन्दामनीका कारण प्राधिकरणका अधिकांश ग्राहक र औद्योगिक ग्राहकको मिटर रिडिङ रोकिएको थियो। कतिपय ग्राहकबाट उक्त अवधिमा मिटर रिडिङ नभएका कारण जरिवाना लगाइएको गुनासो आएपछि मन्त्री पुनले तत्काल प्राधिकरणको उच्च नेतृत्वलाई बोलाएर जरिवाना नलगाउन निर्देशन दिनुभएको हो। नेपाली कांग्रेसको भातृ संगठन नेपाल तरुण दलको संगठन विस्तार तीव्र पारिएको छ, जस अन्तर्गत तरुण दल बुटवल उपमहानगरपालिका वडा नम्बर 11 प्रगति नगर इकाइ गठन गरिएको छ।
तरुण नेता साजन भारीको अध्यक्षतामा भएको कार्यक्रममा काङ्ग्रेसका वडा सभापति चित्रबहादुर वर्माले अन्यायका विरुद्धमा तरुणहरू जागरुक हुनुपर्नेमा जोड दिनुभयो। उहाँले तरुणहरूले सृजनशील काम गरेमा काङ्ग्रेसलाई समेत फाइदा पुग्ने विश्वास व्यक्त गर्नुभयो। सो अवसरमा काङ्ग्रेसका नेता जितबहादुर मल्लले विकृति र विसङ्गतिका विरुद्धमा तरुणहरू जाग्नुपर्ने बेला आएको बताउनुभयो। तरुण दलका नगर सभापति सुजन पुनले तरुणहरूलाई सङ्गठित गर्ने र रचनात्मक कार्यमा लगाउने अभियानमा आफूहरू लागि परेको दावी गर्नुभयो। स्मार्ट सिटीको अवधारणामा अगाडि बढ्दै गरेको स्याङ्जाको वालिङ नगरपालिकाले स्मार्ट वालिङ डिजिटल सिस्टमको सुरुवात गरिएको छ। वालिङलाई उत्कृष्ट स्मार्ट सिटी बनाउने उद्देश्यले स्मार्ट वालिङ एप्सको सुरुवात गरिएको हो। वडामा हुने सिफारिसका कामकाजहरू डिजिटल सिस्टमबाट भुक्तानी सहित गर्ने नेपालकै पहिलो पालिका वालिङ बनेको छ। स्मार्ट पालिकाले निर्माण गरेको यो एप तथा विद्युतीय सुशासन प्रणाली वालिङ नगरपालिकालाई हस्तान्तरण गरेसँगै यसको शुभारम्भ भएको हो। जनता समाजवादी पार्टी नेपालले बाढी पहिरोबाट विस्थापित घर परिवारलाई तत्काल राहत तथा आवासको व्यवस्था मिलाउन माग गरेको छ। जनता समाजवादीले आज बुटवल उपमहानगरपालिकाका प्रमुख शिवराज सुवेदीलाई ज्ञापन पत्र बुझाउँदै वडा नम्बर 17 शिवनगर बस्तीका 35 घर परिवार बाढीको जोखिममा रहेकाले तत्काल विस्थापित घर परिवारलाई राहत तथा आवासको व्यवस्था मिलाउन माग गरेको हो। यस्तै बाढी पहिरोका कारण क्षति भएको स्थानको अनुगमन गरी थप क्षति हुनबाट रोक्नका लागि तटबन्धको व्यवस्था मिलाउनका साथै बुटवल उपमहानगरपालिका भित्र तिनाउ नदी तथा दानव नदीको छेउछाउमा रहेको सुकुम्बासी बस्तीको दीर्घकालीन व्यवस्थापन गर्न माग समेत गरिएको छ। कार्तिक 1 गतेबाट एउटै प्रकृतिका 2वटा सहकारीमा सदस्य बन्न नपाइने भएको छ। सहकारी विभागले सहकारी ऐन 2074मा भएको व्यवस्था अनुसार कार्तिक 1 गतेदेखि दोहोरो सदस्यता अन्त्य गर्नुपर्ने भएको हो। सहकारी ऐन 2074 को दफा 32 को उपदफा 1 क मा कुनै व्यक्ति वा स्थानीय तहको एकै प्रकृतिका एकभन्दा बढी संस्थाको सदस्य बन्न नपाउने व्यवस्था रहेको छ। सो ऐन प्रारम्भ हुनुअघि एकभन्दा बढी संस्थाको सदस्य रहे 3 वर्ष भित्र एक संस्थाको मात्रै सदस्यता कायम गर्न व्यवस्था गरिएको छ। सहकारी विभागले जारी गरेको सूचनामा सहकारी ऐन 2074 मिति 2074 कार्तिक 1 गतेदेखि जारी भएकाले यही असोज मसान्तमा 3 वर्ष पुरा हुने हुँदा पुराना सदस्यहरू पनि दोहोरो सदस्य बन्न नपाइने भएका हुन्। जागरण डायरीमा अब विदेशको खबर। संयुक्त राष्ट्र सङ्घका उपमहासचिव अमिना मोहम्मदले कोरोना भाइरस विरुद्धको खोपका लागि सहयोगको आह्वान गर्नुभएको छ। विश्वभरि महामारीको रूपमा फैलिएको कोरोना भाइरसका विरुद्धमा खोप विकास गरी उपचार गराउन 35 अर्ब अमेरिकी डलरको आवश्यकता परेको उहाँले बताउनु भएको हो। विश्व नै अहिले आपतकालीन अवस्थामा छ। त्यसको निवारणका लागि खोपको आवश्यकता पर्दछ। त्यसको विकास, उत्पादन र बिक्री वितरणका लागि ठूलो धनराशि चाहिने भएको छ उहाँले भन्नुभयो। राष्ट्रसङ्घको मुख्यालय न्युयोर्कमा आयोजित पत्रकार सम्मेलनमा उहाँले विश्वव्यापी यो महामारी अन्त्यका लागि सबैले सहयोग गर्नुपर्नेमा जोड दिनुभयो। विश्वलाई पुनः पहिलेकै अवस्थामा फर्काउनका लागि आफ्नो ठाउँबाट सबैले योगदान गर्नुपर्ने तथा स्वास्थ्य, बौद्धिक अध्ययन, अनुसन्धानका क्षेत्रबाट र नीति क्षेत्रबाट पनि प्रयासहरू भइरहेको उहाँले जानकारी पनि दिनुभयो। यिनै अन्तर्राष्ट्रिय खबरसँगै साँझ 7 बजेको जाडो डायरीको हामी अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुभन्दा पहिले मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। बुटवलमा 45 सहित रूपन्देहीमा आज 68 जना नयाँ कोरोनाका बिरामी थपिए। कोरोना दुर्घटनाको मुख्य चुनौती बन्दै। सरकारी व्यवसायी बर्मा मृत अवस्थामा फेला। सहमतिपछि लुम्बिनी सांस्कृतिक नगरपालिकामा लगाइएको ताला खुल्यो। 1 महिने साबुन पानीले हात धुने अभियान सुरु। 2 महिनाको भाडा छुट गर्ने उबा सङ्घको निर्णय। असोजमा हुने अधिवेशन स्थगित। स्याङ्जामा माटोको ढिस्कोले पुरिँदा 1 जनाको ज्यान गयो र संयुक्त राष्ट्रसङ्घका उपमहासचिवद्वारा सहयोगको आभार। यिनै खबरसँगै प्राविधिक मित्र प्रमोदका साथ म टेक मास्की राणा बिदा भएँ। नमस्ते।